हाई स्टुडेन्ट्स, आजको यो क्लासमा सबैजनालाई स्वागत छ। यसमा म स्पेशली क्लास 9 को लागि फ्याक्टराइजेसन जुन हामी 6 क्लासदेखि नै गर्दै आइरहेका छौँ त्यसमा डिफ्रेन्ट टाइप्सहरू दिएका छन्। अब यहाँ जुन क्लास 9 मा सोधिएको छ त्यसको फ्याक्टराइजेसन के को फर्ममा छ त a4 प्लस a स्क्वायर b स्क्वायर प्लस b4 को फर्ममा छ। अब यस्तो किसिमको फर्ममा दिएको छ भने हामीले यसको फ्याक्टराइजेसन कसरी गर्ने त लेट्स सी। यसमा गर्नको लागि हामीले के गर्नु पर्यो त यस्तो किसिमको दिएको छ भने फर्स्ट अफ अल वी हैव टु डू यो फर्स्ट टर्म क्वेश्चन इज गिवन a4 प्लस a स्क्वायर b स्क्वायर प्लस b4। यसमा के गर्ने त फर्स्ट टर्म र थर्ड टर्मलाई फर्स्ट टर्म र लास्ट टर्मलाई हामी एक ठाउँमा लेखौँ। के हुन जान्छ a4 प्लस b4 प्लस a स्क्वायर b स्क्वायर। क्लियर छ? ओके। अब यसमा के गर्ने त यसलाई म लेख्छु कति त यसलाई a टु द पावर 4 छ। a टु द पावर 4 लाई क्यान वी राइट a स्क्वायर होल स्क्वायर a to the power 4 लाई can we write a square whole square plus b square whole square plus a square b square as it is रहेछ है। ओके, नाउ हामी यो भन्दा पहिले पढिसकेका छौं के त a स्क्वायर प्लस b स्क्वायर इक्वल टु a प्लस b होल स्क्वायर माइनस 2ab और के त a माइनस b होल स्क्वायर प्लस 2ab। We have two formulas here. यसमा हामीसँग दुईवटा फर्मुलाहरू छन् के त a प्लस b होल स्क्वायर माइनस 2ab एउटा अनि अर्को a माइनस b होल स्क्वायर प्लस 2ab। ठीक छ? अब यसमा यसलाई यो पार्ट छ त्यसलाई म a लेट गर्छु र यो पार्टलाई b लेट गर्छु भनेपछि यो a स्क्वायर प्लस b स्क्वायर को फर्ममा हुन जान्छ। ओके, अब a स्क्वायर प्लस b स्क्वायर को फर्ममा हुन जान्छ भने त्यसलाई हामी के लेख्न सक्छौं त यो फर्मुला यो फर्स्ट आई एम युजिङ दिस फर्स्ट फर्मुला। क्लियर छ? ओके, देन लेट्स सी इज इट इन द फर्म अफ a स्क्वायर प्लस b स्क्वायर वेयर a means a square and b means b square here. Then how much you can write a plus b whole square. a means this, b means this b square, a plus b whole square we have minus this minus 2, a means a square, b means b square and this a square b square is as it is। अब यसमा के हुन जान्छ त a स्क्वायर प्लस b स्क्वायर होल स्क्वायर माइनस यो 2a स्क्वायर b स्क्वायर and here 1 square b square। Then can we subtract this? It will be a square b square। For this now a square plus b square whole square minus ab whole square। Can we write this much? Okay, now we have a square minus b square equal to a plus b into a minus b। We have this formula a square minus b square equal to a plus b into a minus b। Then then a square plus b square means a and ab means b। यति भनेको कति रहेछ त a and ab भनेको b रहेछ। अब यसलाई हामी कति लेख्न सक्छौं त a स्क्वायर माइनस b स्क्वायर means a plus b, a square plus b square plus ab and here minus ab। अब यसलाई राइट इन स्टैंडर्ड फॉर्म इट इज a स्क्वायर प्लस ab प्लस b स्क्वायर एंड हियर a स्क्वायर माइनस ab प्लस b स्क्वायर। दिस इज द आंसर ऑफ दिस क्वेश्चन। मीन्स in this type of question a4 plus a to the power 4 plus a square b square plus b to the power 4 लाई फ्याक्टराइज गर्दाखेरि हामीले फर्स्ट अफ अल के गर्ने त फर्स्टमा हामीले यो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्ने। कसरी त
फर्स्ट टर्म र लास्ट टर्मलाई एक ठाउँमा राखेर सेकेन्ड टर्मलाई एज इट इज छोडेर र अर्को त्यो गरिसकेपछि सेकेन्डमा कुन फर्मुला युज गर्ने त स्क्वायर माइनस बी स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायर युज गरेर हाम्रो दुईवटै फ्याक्टरको रूपमा आउँछ, त्यसैलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेखिदिने एन्ड द्याट विल बी द आन्सर। क्लियर छ यति कुरा? ओके। अब यसको म क्लास 9 को च्याप्टरमा गइरहेको छु। क्लास 9 को च्याप्टर एक्सरसाइज कतिमा रहेछ? एक्सरसाइज 7 क्लास 9 एक्सरसाइज 7 मा के रहेछ? खण्डीकरण गर्नुहोस्, फ्याक्टराइज। 1 नंबर क्वेश्चन y4 प्लस y स्क्वायर प्लस 1 इज गिभन। अब यसलाई कसरी गर्ने त्यो हामी हेरौं। के छ त? के भने मैले यो भन्दा पहिलेको एक्जाम्पल सोल्भ गर्दाखेरि मैले के भने कि फर्स्ट अफ अल फर्स्ट टर्म एन्ड लास्ट टर्म शुड बी टुगेदर। y to the power 4 plus 1 plus y square. Can we write? Okay. Equal to, for y to the power 4, can we write y square whole square plus 1 equal to 1 whole square plus y square is as it is. अब यसलाई के गर्ने त? दुईटालाई मैले फर्स्ट टर्म र थर्ड टर्मलाई सँगै लेखेको, सेकेन्ड टर्मलाई लास्टमा लेखेको। अब यो दुईटालाई के गर्ने गरेको त? ए स्क्वायर प्लस बी स्क्वायर को फर्ममा अब यसलाई चेन्ज गर्ने। त फेरि ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टू हाउ मच? ए प्लस बी होल स्क्वायर माइनस 2ab और ए माइनस बी होल स्क्वायर प्लस 2ab एंड अर्को ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टू ए प्लस बी इंटू ए माइनस बी। देन फर्स्ट we have to use this formula a plus b whole square, then a plus b whole square a square plus b square, a square plus b square equal to how much? A plus b whole square, y square plus 1 whole square, a plus b whole square minus 2, a means y square and b means 1 and plus your y square is as it is. अब यसलाई के गर्ने त? y स्क्वायर प्लस 1 होल स्क्वायर माइनस यो भइहाल्छ 2 1 जा 2 y स्क्वायर प्लस y स्क्वायर। अब y स्क्वायर प्लस 1 होल स्क्वायर माइनस 2y स्क्वायर छ प्लस y स्क्वायर छ। यो दुईटालाई सोल्भ गर्दाखेरि हाउ मच यु विल गेट? माइनस y स्क्वायर। अब यतिलाई a लेट गर्छु र यतिलाई b लेट गर्छु। यो y स्क्वायर प्लस 1 भनेको a हो र y भनेको b हो। तो फेरि यो के को फर्ममा हुन जान्छ त? a स्क्वायर माइनस b स्क्वायर, देन a स्क्वायर माइनस b स्क्वायर इक्वल टू फेरि हामी के युज गर्ने त? a प्लस b इन्टु a माइनस b। यसलाई यो सर्कलमा नराखौँ, यो त्यतिकै रहन्छ। अब यसलाई अब के गर्ने त? a स्क्वायर माइनस b स्क्वायर हुन जान्छ कति? a प्लस b, जहाँ a को भ्यालु हामीसँग छ कति त? y स्क्वायर प्लस 1। यो भइहाल्छ a प्लस b इन्टु a माइनस b इक्वल टू। अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेखिदिउँ। स्ट्यान्डर्ड फर्ममा लेख्ने मिन्स मिलाएर लेख्ने हो। त्यसलाई कसरी त? y स्क्वायर प्लस y प्लस 1 एन्ड y स्क्वायर माइनस y प्लस 1, यही हुन जान्छ यसको आन्सर। फर्स्टमा हामीले कुन फर्मुला युज गर्यौं? a स्क्वायर प्लस b स्क्वायर र सेकेन्डमा जब यो फर्ममा a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आइहाल्छ तब हामीले कुन फर्मुला युज गर्ने त? a स्क्वायर माइनस b स्क्वायर को मिन्स a प्लस b इन्टु a माइनस b। अब अर्को एउटा क्वेशन हेरौं। यसैको एउटा क्वेशन नम्बर 11 लिएको छु, हेरौं।
क्वेश्चन नंबर 11 में रहेछ 256 x to the power 4 minus x square y square plus 49 y square क्वेश्चन रहेछ यो। अब यसलाई सोल्भ गर्नको लागि के गर्ने त फर्स्ट अफ अल फर्स्ट टर्म र लास्ट टर्मलाई हामी एक ठाउँमा राखौं। फर्स्ट टर्म र लास्ट टर्म के छ 256 x to the power 4 plus 49 y to the power यहाँ यो 4 हुनु पर्ने हो क्वेश्चनमा हेरौं 4 छ यो 4 हुनु पर्ने हो 49 y to the power 4 minus x square y square। अब यसलाई के गर्ने त यसको यो कतिको होल स्क्वायर हुन्छ यसको यहाँ फ्याक्टराइजेसन गरौँ 256 2 ले जान्छ 228 फेरि 2 ले जान्छ 64 फेरि 2 ले जान्छ 32 फेरि 2 ले जान्छ 16 2 ले जान्छ 8 2 4 2 2 1 2 3 4 5 6 7 8 that means 2 2 2 2 2 2 जा 4 2 जा 8 2 जा 16 भनेपछि 256 लाई हामी कति लेख्न सक्छौं त 16x स्क्वायर को होल स्क्वायर प्लस 49 लाई कति लेख्ने त 7 यो भइहाल्छ 7y स्क्वायर को होल स्क्वायर र यो माइनस x स्क्वायर y स्क्वायर एज इट इज रहेछ। अब यसलाई के गर्ने त अब यसलाई a स्क्वायर प्लस b स्क्वायर को फर्ममा लाने a स्क्वायर प्लस b स्क्वायर भनेको फेरि कति त a प्लस b को होल स्क्वायर माइनस 2ab तो के हुन जान्छ a प्लस b को होल स्क्वायर a प्लस b को होल स्क्वायर माइनस 2a मीन्स 16x स्क्वायर b मीन्स 7y स्क्वायर and minus x square y square as it is। अब यसलाई के गर्ने त यो 16x square plus 7y square whole square minus is 32 7 जा 224 आउँछ means यसलाई मल्टिप्लाई गर्दाखेरि हाउ मच यु विल गेट 224 x स्क्वायर y स्क्वायर माइनस x स्क्वायर y स्क्वायर। अब के गर्ने त इक्वल टु 16x स्क्वायर प्लस 7y स्क्वायर होल स्क्वायर माइनस 224 दुईटै माइनस छ यहाँ दुईटै माइनस छ भने दुईटैलाई हामीले के गर्ने त जोड्ने हो दुईटैलाई जोड्दाखेरि हाउ मच यु विल गेट 225 x स्क्वायर y स्क्वायर। आफ्टर दिस 16x स्क्वायर प्लस 7y स्क्वायर होल स्क्वायर माइनस 225 लाई हामी 15xy को होल स्क्वायर लेख्न सक्छौं 225 लाई 15xy को होल स्क्वायर लेख्न सक्छौं। अब यो कति त अब यो के को फर्ममा आयो a स्क्वायर माइनस b स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायर भनेको फेरि के त a प्लस b इन्टु a माइनस b जहाँ a को ठाउँमा हाम्रो कति छ 16x स्क्वायर प्लस 7y स्क्वायर र b को ठाउँमा छ 15xy। अब यसलाई कसरी गर्ने त्यो हेरौं a प्लस b इन्टु a माइनस b a प्लस b into a minus b। अब इसको स्टैंडर्ड फॉर्म में लेखौं यो भइहाल्छ 16x स्क्वायर प्लस 15xy प्लस 7y स्क्वायर इन्टु 16x स्क्वायर माइनस 15xy प्लस 7y स्क्वायर यही हुन जान्छ यसको आन्सर। अब यसमा यो टाइपको क्वेशनहरु मैले गर्दिए। अब हेरौं अरु पनि केही छ कि एउटा अझै गरौं यसैमा एउटा अझै गर्छु। यो क्वेशन त क्लियर छ यसमा त केही डाउट छैन अब सकिन्छ होला। ओके अब अर्को एउटा क्वेशन गरौं।
सबैमा यसमा जति पनि क्वेशनहरू दिएका छन् सबैमा पहिला के गर्ने त ए स्क्वायर प्लस बी स्क्वायर र पछि गएर ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी इन्टु ए माइनस बी को टर्ममा त्यसलाई चेन्ज गर्ने हो। जस्तो यसैको क्वेशन नम्बर 18 हेरौँ के भन्छ। क्वेशन नम्बर 18 मा x to the power 4 by y to the power 4 plus x square by y square plus 1 कसरी गर्ने होला यसलाई हेरौँ। इक्वल टु के भन्छ यसलाई फर्स्ट टर्म र थर्ड टर्मलाई हामी सँगै लेख्छौँ। के हुन जान्छ त x स्क्वायर बाई y स्क्वायर को होल स्क्वायर प्लस 1 को होल स्क्वायर अनि प्लस x स्क्वायर बाई y स्क्वायर। क्यान वी राइट? ओके। अब फेरि यो a मिन्स x स्क्वायर बाई y स्क्वायर र b मिन्स 1 तब के हुन जान्छ a स्क्वायर प्लस b स्क्वायर। अब a स्क्वायर प्लस b स्क्वायर को फेरि के लेख्ने त a प्लस b को होल स्क्वायर माइनस 2 a b प्लस यो एज इट इज छ एक्स स्क्वायर बाई वाई स्क्वायर। अब यसलाई हामी एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस यो 2 छ यहाँ 1 मात्रै छ त 2 1 जा 2 भइहाल्यो। 2 बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि यो 2 बाट 1 घटाउने हो भने फेरि हामीलाई 1 नै आउँछ त्यो पनि माइनस को टर्ममा आउँछ माइनस के त एक्स स्क्वायर बाई वाई स्क्वायर। अब यसलाई हामी कति लेख्न सक्छौँ त फेरि एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस 1 होल स्क्वायर माइनस एक्स बाई वाई होल स्क्वायर इक्वल टु यो हुन जान्छ कति ए स्क्वायर माइनस बी स्क्वायर। अब फेरि के गर्ने त ए स्क्वायर माइनस बी स्क्वायर मिन्स ए प्लस बी इन्टु ए माइनस बी को फर्ममा लाने त्यसलाई के हुन जान्छ हेरौँ। जहाँ ए को ठाउँमा छ एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस 1 यो र बी को ठाउँमा छ एक्स बाई वाई। हेरौँ कति हुन जान्छ यो ए प्लस बी इन्टु ए माइनस बी। अब यसलाई एक लाइन अझै लेखौँ यसलाई मिलाएर लेख्दौँ के हुन जान्छ एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस एक्स बाई वाई प्लस 1 र यो हुन जान्छ कति एक्स स्क्वायर बाई वाई स्क्वायर माइनस एक्स बाई वाई प्लस 1 यही हुन जान्छ यसको आन्सर। अब यसमा यहाँ जति पनि क्वेशन्स मैले गरेँ त्यो सबैमा के हामीले गर्नु पर्यो त फर्स्टमा ए स्क्वायर प्लस बी स्क्वायर र पछि गएर ए स्क्वायर माइनस बी स्क्वायर। यसमा दिएका प्रब्लमहरू म्याक्सिमम प्रब्लमहरू यही फर्मुलाजमा आधारित छन् र त्यसलाई हामी गर्ने प्रयास पनि गर्छौँ। अरू पनि छन् 2-4 वटा प्रब्लमहरू। अब बढीभन्दा बढी युजफुल कतिखेर हुन सक्छ कि जब विद्यार्थीहरूले आफै केही प्रब्लमहरू सल्भ गर्छन् नभएकोहरू फेरि सोध्ने गर्छन् त्यसपछि मात्र यो अझ बढी क्लियर हुने गर्दछ। त्यसकारण यसमा भएका क्वेशनहरू यो एक्सरसाइजमा भएका क्वेशनहरू सबै ट्राई गर्ने र नभएका क्वेशनहरू कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ। आई विल ट्राई टु डू। थ्याङ्क यू।